नमस्ते म प्रकाश महर्जन फिफ्थ डान ब्ल्याक बेल्ट म चाहिँ टेकोन्डोको प्लेयर हुँ खेल हामीलाई किन आवश्यकता छ भनेर चाहिँ म बुझाउन आएको खास भन्दाखेरि खेल भनेको एउटा फिजिकली प्लस मेन्टली खेल्ने खेल हो र खेल खेल्दाखेरि हामीलाई के फाइदा हुन्छ र के बेफाइदा हुन्छ भन्ने कुरा हामी सबैले थाहा छँदैछ खेल खेल्दाखेरि हाम्रो स्वास्थ्य तथा मानसिक स्वास्थ्य पनि ठिक हुने हुनाको भएको हुनाले चाहिँ खेल खेल्नु चाहिँ धेरै आवश्यकता छ ताइक्वान्डो खेल भनेको तपाईँको जसले पनि खेल्न सकिन्छ जस्तै कि ताइक्वान्डो भनेको तपाईँको हामी एज अ नर्मल व्यक्तिले पनि खेल्न सकियो र हाम्रो ताइक्वान्डोमा चाहिँ तपाईँको अर्को विधा पनि छ जस्तै पारा ताइक्वान्डो जस्तै हात नभएको अथवा खुट्टा नभएको ले पनि यो गेम खेल्न सकिन्छ र ताइक्वान्डोमा चाहिँ गेम खेल्ने विधा चाहिँ दुईवटा छ जस्तै हात खुट्टा नहुनेहरूको विधा छुट्टै र सधैँ हामी जस्तो सङ्ग्लो मान्छेले खेल्ने विधा पनि छुट्टै छ र यो खेल खेल्नको लागि तपाईँको कुनै पनि मानसिक समस्या भएकोले पनि खेल्न सकिन्छ र यसमा चाहिँ तपाईँको अब शारीरिक रूपमा पनि प्रब्लम छ भने जस्तै हात छैन कसैको खुट्टा छैन भने पनि यो खेल खेल्न सकिन्छ मेन कुरा भनेको तपाईँको रेगुलर ट्रेनिङ गर्नु नै हो यसमा तपाईँको दैनिक अभ्यास गर्दै अपग्रेड गर्दै हामी स्कुल परे जस्तै वान क्लास टू क्लास भने जस्तै हाम्रो पनि बेल्ट वाइज हुन्छ त्यो बेल्ट वाइजमा स्कुल पढाए जस्तै नै जस्तै कि हामी नर्सरी युकेजी एलकेजी पढ्छौँ त्यस्तै गरी हाम्रोमा पनि व्हाइट बेल्ट येल्लो बेल्ट गरेर स्टेप खेल्ने गरिन्छ त्यही भएर त्यो यसमा चाहिँ खासै चाहिँ समस्या चाहिँ पर्दैन होइन जस्तै स्कुल पढाए जस्तै गरी हामी खेल्न यो खेल चाहिँ खेल्न सकिन्छ सुरु सुरुमा त यसको लागि चाहिँ बेस नै बनाउनु पर्ने भएको हुनाले चाहिँ अब सुरु सुरुमा चाहिँ तपाईँको वान एन्ड हाफ आवर गरेर चाहिँ बिस्तारी खेल्ने भएको हुनाले चाहिँ खासै यसमा टाइम दिनु यति नै हो भने टाइम दिनु पर्दैन कि बिहानको तपाईँको पिरियडमा एक घन्टादेखि डेढ घन्टासम्म प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो खेल खेल्न चाहिँ सहज हुन्छ यसमा चाहिँ खासै गाह्रो चाहिँ हुँदैन प्रायः जस्तो नानीहरू चाहिँ घरबाट ननिस्केर मोबाइलमा ल्यापटपमा होइन अब गेम्सतिर चाहिँ धेरै अब त्यो फोनहरूमा नै अब बेसी फोकस हुने भएको हुनाले चाहिँ बिहान एक टाइम तपाईँको बिहान अथवा बेलुका कुनै टाइम तपाईँको सर्टेन पढाइलाई जस्तै नै तपाईँको एउटा अलिकति टाइम निकालेर आधी घन्टा एक घन्टादेखि डेढ घन्टासम्म ट्रेनिङ गर्न सकिन्छ र यो ट्रेनिङ गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि फरक पर्दैन किन भन्दाखेरि हामी बिहान मोबाइल खेल्ने टाइमलाई र टिभी हेर्ने टाइमलाई कार्टुन हेर्ने टाइमलाई चाहिँ यता युटिलाइज गर्न सकिन्छ र यसको लागि चाहिँ एउटा बिहानको अथवा बेलुकाको एउटा सेड्युल रुटिन बनाएर चाहिँ हामीले ट्रेनिङ गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ आजभोलि बच्चाहरू तपाईँको प्रायःजसो घरबाट निस्किन चाहँदैन र फेरि बाहिर खेल्न पनि चाहँदैन त्यही भएको हुनाले चाहिँ क्लबमा एटेन्ड गराइदिनु भयो भने सेड्युल बनाएर क्लबमा एटेन्ड गराइदिनु भयो भने धेरै राम्रो हुन्छ खासै अब तपाईँको यसमा फिटनेस भन्नाले चाहिँ अब मान्छेहरूको बडी स्ट्रक्चर विभिन्न तरिकाको हुन्छ कोही मोटो कोही पातलो होइन अब जस्तै तपाईँको एज अनुसार अब मान्छेहरूको अब बडी चाहिँ चेन्ज भइरहेको छ होइन अब त यसमा चाहिँ तपाईँको हाम्रो गेम खेल्दाखेरि तपाईँको वेट अनुसारले गेम खेल्ने भएको हुनाले जतिसम्म तपाईँको वेट घटाउनु भयो गेम खेल्न त्यति इजी हुन्छ र आफ्नो अब वेट अनुसार गेम खेल्ने भएको हुनाले यसमा चाहिँ फिजिकलमा चाहिँ खासै फरक चाहिँ पर्दैन अब खासै भन्यो भने मार्सल आर्ट खेल्नको लागि अब यही पोषण चाहिन्छ भनेर चाहिँ अब खासै हामीले चाहिँ अब हामी नेपालीहरूले चाहिँ त्यस्तो गरेको छैन यसमा चाहिँ अब तपाईँको हाम्रो घरमा जे छ जस्तै प्रायः सब पाकेको हाम्रो घरमा पाउने अब विभिन्न आइटमहरू खाए पुग्छ यसमा यसको लागि चाहिँ यही नै इन्डिभिजुअली यही खाएर चाहिँ ट्रेनिङ गर्नुपर्छ र यही खाएर चाहिँ डाइट मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ यसमा छैन तर एउटा कुरा चाहिँ हामीले आजभोलिको सन्दर्भमा के भन्न सकिन्छ भने जङ्क फुड्स चाहिँ नखुवाइदिनु होला प्लिज जङ्क फुडले के गर्छ भन्दाखेरि त्यसमा भएको जुन केमिकल्सहरूले गर्दाखेरि चाहिँ स्टामिना डाउन हुने मोटोपना आउने त्यस्तो भएको हुनाले जङ्क फुडबाट चाहिँ अलिकति जङ्क फुड नखुवाइकन घरमा पाकेर पकाएको घरमा जे छ त्यही खाए पनि हाम्रो यो गेम खेल्नको लागि खासै फरक पर्दैन अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सबसे ठुलो कुरा त तपाईँको यहाँनिरको तपाईँको खेल बुझ्ने मान्छे नै चाहिन्छ अब गेम उसको लागि होइन अब खेलाडीले खेल खेल्नको लागि तपाईँको सबसे पहिला चाहिँ खेलाडीलाई के आवश्यकता छ के आधारभूत आवश्यकता छ होइन जस्तै कि खेल्दाखेरि के चाहिन्छ
अब खेलाडीलाई चाहिने जुन फेसिलिटीहरू जस्तै कि अब गेम पनि खेल्ने तपाईँको लास्टमा गएर कमाउनु पनि जानुपर्ने होइन परिस्थिति जस्तै हाम्रै जस्तै परिस्थिति अब गेम पनि खेल्नुपर्ने घरको घर पनि चलाउनु पर्ने होइन त्यो हुँदाखेरि गेमबाट नै तपाईँको कुनै पनि खेलाडीलाई गेमबाट नै यो राम्रो प्लेयर हो यसले राम्रो खेल्छ र यसलाई चाहिँ सबै फेसिलिटी हामी खेलकुद परिषद अथवा खेलकुद मन्त्रालयले नै जागिरको व्यवस्था गरेर होइन सबै ठाउँमा अब तपाईँको एउटा यो प्रोफेसनल्ली अब टेक्वान्डो अथवा कुनै गेममा लागिसकेपछि त्यहीबाट पनि भविष्य बनाउन सक्छौ भन्ने चाहिँ गभर्मेन्टले त्यो सेक्योर गरिदियो भने उसको परिवारलाई पाल्ने अथवा उसको भविष्य सेक्योर गरिदियो भने चाहिँ यो गेममा चाहिँ अगाडि बढ्न सकिन्छ होइन अब जस्तै अब अहिलेको हाम्रो नेपालको सिचुएसन छ के छ भन्दाखेरि नेपालमा चाहिँ राजनीतिक बेसी हाबी भएको र खेल बुझ्ने प्रतिनिधिको कमी प्लस र नेपाल सरकारले अहिलेसम्म तपाईँको हाम्रो खेलमा गरेको इन्भेस्ट नै नपुगेको हो र तपाईँको अब जस्तै कि एउटा गेम खेलेर जागिर अर्को खान जानुपर्छ भनेदेखि डेफिनेटली त्यो खेल त खस्किने नै भयो र इन्टरनेसनली मेडल आउन त सबसे पहिला मेन्टली प्रिपेयर हुनु पऱ्यो मेन्टली प्लस फाइनेन्सियल पनि हुनु पऱ्यो एउटा खेलाडीले गेम खेलेर त्यही गेम खेलेर भविष्य बन्छ र म भविष्य बनाउन सक्छु भन्ने जबसम्म त्यो मानसिकता डेभलप हुँदैन तबसम्म नेपालले चाहिँ इन्टरनेसनल मेडल जित्न चाहिँ धेरै गाह्रो हुन्छ त्यही भएको हुनाले चाहिँ तपाईँको सबसे पहिला खेलाडीलाई जागिर आफ्नो लाइफ सेक्योर छ मैले गेम खेलेर मेरो लाइफ सेक्योर छ र म मेरो परिवार यसबाट नै म पाल्न सक्छु भन्ने जबसम्म उसको मेन्टल्ली प्रिपेयर हुँदैन तबसम्म इन्टरनेसनल मेडल जित्न धेरै गाह्रो हुन्छ सबसे पहिला त त्यही भनिहालेँ अब जब सबसे पहिला खेल बुझ्ने मान्छे चाहिँ अब मन्त्री हुनु पऱ्यो मन्त्री होइन अब खेलकुद परिषद त अलरेडी छँदैछ खेलकुद मन्त्रालय अलरेडी छँदैछ जबसम्म अब नयाँ पिँढीलाई अगाडि ल्याउनको लागि उसले मैले अघि पनि भने कि तपाईँको अहिले आएर तपाईँको मैले गेम खेलेर म सेक्योर छु म मेरो फ्यामिलीलाई पाल्न सक्छु म सेक्योर छु मैले गेम खेलेर चाहिँ अरू ठाउँमा म जानु पर्दैन मेरो प्रोफेसनल नै यही हो मेरो जागिर पनि यही हो र मेरो फ्यामिली पाल्न सक्छु भन्ने चाहिँ जबसम्म कन्सेप्ट ल्याउँदैन जबसम्म यो कन्सेप्ट हुँदैन तबसम्म चाहिँ तपाईँको नयाँ खेलाडीलाई ल्याउन धेरै गाह्रो हुन्छ र इन्टरनेसनल मेडल लिन पनि धेरै गाह्रो हुन्छ खेलकुद भनेको त तपाईँको बालकदेखि युवादेखि बुढोसम्म पनि तपाईँको खेलकुद त आवश्यकता नै हुन्छ किनभने अब तपाईँको यहाँ धेरै चिजहरू छन् जस्तै हामी अब टेक्वान्डो खेल्नेहरूले पनि अब खेल्न सकुन्जेल चाहिँ अब गेमै खेलेर बिताए अब तपाईँको अब गेम खेल्न छोडिसकेपछि चाहिँ अब जस्तै फर एक्जाम्पल हामी नै छौँ हामी पनि पहिला खेल्न सकुन्जेल हामीले खेल्यौँ अब त्यसपछि तपाईँको हामीले के गर्दैछौँ भने अहिले कोच गर्दैछौँ अब हामीलाई विभिन्न स्कुल होइन कुनै क्लब कुनै संस्थाले चाहिँ हामीलाई चाहिँ अब बोलाएर चाहिँ हामीलाई हाम्रो ठाउँमा ट्रेनिङ गराइदिनु पऱ्यो यस्तो गराइदिनु पऱ्यो भनेर गर्दाखेरि हाम्रो त्यसमा पनि अब तपाईँको हाम्रो एक्सर्साइज त हुन्छ नै हामी स्वयं आफै पनि गर्छौँ पनि र तपाईँको हाम्रो अब नेपालमा चाहिँ अब मार्सल आर्टको केसमा चाहिँ प्रायःसो अब सबैले गरिरहेका नै छन् होइन अब जस्तै कि अब प्रायःसो हामी खेल खेल्दाखेरि अब तपाईँको मार्सल आर्ट खेलिरहेको मान्छेहरू लास्टमा चाहिँ अब स्कुलहरूमा ट्रेनिङ गराउने गर्ने क्लबमा ट्रेनिङ गर्ने गराउने अब एक्सर्साइज त भइहाल्छ जस्तै फुटबलमा चाहिँ एउटा फुटबल गेममा चाहिँ भेटरन भनेर पनि तपाईँको गेमहरू भइरहेको छ त्यहाँ पनि खेलिरहेका नै छन् साथीभाइहरूले होइन फुटबल अब प्लेयर भनौँ न त्यो पनि एउटा खेलै हो खेलिरहेका छन् र तपाईँको अब सानैदेखि अब यङ अनि तपाईँको बुढेसकालमा पनि गेम त खेल्न नसकेनन् खेल्न सकिन्छ तर यङमा जस्तो चाहिँ स्पिड चाहिँ हुँदैन त्यति मात्रै हो खेल्न चाहिँ सकिन्छ कोही अब तपाईँको फुटबल खेलेर बिहान व्यायामको रूपमा युज गर्छन् कोही जगिङ गरेर युज गर्छन् कोही जगिङ गर्ने ठाउँमा नै अब तपाईँको किकसिक हान्छन् होइन किक हानेर त्यहाँ ऊ गर्छन् वास्तवमा त खेल भनेको व्यायाम पनि हो नि व्यायाम प्लस त्यो तपाईँको अब दुईवटा चिज हुन्छ एउटा चाहिँ प्रोफेसनली अब तपाईँको खेल्ने पनि हुन्छ अनि एउटा चाहिँ आफ्नो फिजिकल्ली आफ्नै व्यायाम मात्र गरेर चाहिँ मर्निङ वाकहरू गरेर आफै पनि व्यायाम पनि गर्छन् नि खेलले तपाईँको मानसिक रूपमा त धेरै ऊ हुन्छ किन भन्दाखेरि प्रायःजस्तो खेल खेल्ने मान्छेहरूको चाहिँ सर्कल चाहिँ अब तपाईँको एउटै सर्कल हुन्छ तपाईँको जस्तै कि अब टेक्वान्डो खेल्नेहरूको प्रायःजस्तो सर्कल टेक्वान्डो खेल्ने नै हुन्छ फुटबल खेल्नेहरूको फुटबल नै हुन्छ होइन अब तपाईँको त्यहाँनिरको कुरा गर्दाखेरि अब कुरा गर्दाखेरि एक्सर्साइज गर्दाखेरि अब मेन्टली र फिजिकल्ली त हुने नै भयो र प्लस त्यहाँनिर तपाईँको खेल खेल्न जाने क्रममा साथीहरू प्रायःसो आफ्नै सर्कलको हुने भएको हुनाले चाहिँ उनीहरूले प्रायःसो
game सम्बन्धी नै प्रयास game सम्बन्धी नै कुरा हुने र कुरा गर्ने भएको उनाले चाहिँ त्यहाँनिर चाहिँ अनावश्यक कुराहरु त्यहाँ छिर्न पाउदैन र प्रयास आफ्नो फिल्ममा फिल्कै कुरा गर्ने भएको उनाले चाहिँ फिजिकली मेन्टली र अरु प्लानहरु पनि बन्ने गर्छ त्यही भएर चाहिँ मेन्टली पनि यसमा धेरै प्रभाव पर्छ सुझाव भनेको चाहिँ के भन्दाखेरि अब खेल पढाइ जस्तै नै जरुरी छ आज भोलि हैन तपाईको आज भोलि अब बच्चाहरु घरमा ल्यापटप खेल्ने मोबाइल ल्यापटप हैन अब गेमहरु अब प्राय सु भित्रै बसेर खेल्छन् अब जस्तै हाम्रो पिरियडमा चाहिँ टिभी थिएन हैन टिभी थिएन मोबाइल थिएन अब विभिन्न ग्याजेट्सहरु थिएन हामी चाहिँ प्राय सु घरमा चाहिँ भन्दा पनि बाहिरै पहिला खेल्थ्यौं आजभोलिको बच्चाहरु चाहिँ प्राय सु भित्र खेल्छन् तर उनीहरु मेन्टली राम्रो भए पनि फिजिकली नराम्रो भएको उनाले चाहिँ प्लीज कृपया 1 घण्टा भए पनि कुनै पनि क्लबमा चाहिँ राखदिनु भयो भने चाहिँ त्यो गेमबाट भविष्य पनि बन्छ र फिजिकल प्लस मेन्टली पनि फिट रहने कुरा चाहिँ भएको उनाले चाहिँ तपाईहरुले कृपया आफ्नो शेड्युल मिलाएर जस्तै कि घरमा तपाईको टिभी हेर्ने शेड्युल गेम खेल्ने शेड्युल भने जस्तै बाहिर गएर कुनै पनि मार्शल आर्ट अथवा फुटबल स्पोर्ट्स सम्बन्धी उसमा लानु भयो भने चाहिँ तपाईको मेन्टली प्लस फिजिकली चाहिँ एकदम राम्रो हुन्छ र हेल्दी पनि हुन्छ आजभोलि हाम्रो नानीहरुको चाहिँ तपाईको एउटा ह्याबिट चाहिँ के छ भन्दाखेरि टीनेजरहरुमा प्रायसो फ्री टाइममा चाहिँ उनीहरु चाहिँ ग्रेट टुगेदर गरेर जस्तै चुरोट खानी गाजा चुरोट गाजा डुर्बेसनमा लागि परेको हुनाले चाहिँ तपाईको त्यो पिरियडमा चाहिँ 1 घण्टाको लागि चाहिँ अथवा 1.5 घण्टाको लागि मार्शल आर्ट अथवा कुनै स्पोर्ट्समा तपाईले इन्गेज गराइदिनु भयो भने डुर्बेसनबाट मुक्त हुनको लागि पनि यो स्पोर्ट्सले चाहिँ धेरै काम गर्छ त्यसैले आफू पनि खेल्नुस् र आफ्नो बच्चाहरुलाई पनि खेल्न पठाउनु भयो भने धेरै राम्रो हुनेछ